आजको हाम्रो डेस्टिनेसन स्याङ्जा जिल्ला फेदिखोला गाउँपालिकाका लुकेका गाउँहरू भाटखोला, चिनापानी, समरेस-खाम्हाले-गुना-टुटे-नुन्थोक र बाँगे फड्केसम्मको हुनेछ। फेदिखोला खड्केटारी 0 किलोमिटरबाट भाटखोला र बाँगे फड्के हुँदै पञ्चासेसम्म पनि तपाईँ पुग्न सक्नुहुन्छ यो सडक हुँदै। यो फेदिखोला गाउँपालिकाको खड्केटारीको 0 किलोमिटर हो र अब हामी आजको हाम्रो यात्रा यो 0 किलोमिटरबाट अगाडि भाटखोला गाउँतिर जान्छौँ। खड्केटारीमा रहेको सेती खोलाको पुल हो र यो पुल तरेर नि यता माथितिर हैन भाटखोला गाउँ र यो पञ्चासे जाने सडक पनि हो हैन। यताबाट पञ्चासे पनि जान मिल्छ र यता तलपट्टि यो सेती खोलामा खासै अहिले पानी छैन।
त्यो लेकको टुटे गाउँ होइन टुटे अनि यो खामले अनि उताको त्यो डाँडा गुना गाउँ उताको त पल्लो भेका रापु गाउँ ऊ छेउको गलेम छेउको अनि तपाईँहरूको यो गाउँ यो नुन्ठेक बाँझे नुन्ठेक भने त यो नुन्ठेक गाउँको बुवा र आमाको होइन यो सबै गुरुङ गाउँ रहेछ है गुरुङ गाउँ ए बाँगे फड्के गाउँ हो र यहाँ अगाडिपट्टि तपाईँहरूले दुईवटा बाटो देख्नु भएको छ। यो माथिल्लो बाटो जानुभयो भने तपाईँहरू नुन्थोक गाउँ जान सक्नुहुन्छ होइन माथितिरबाट, र तल्लो बाटो जानुभयो भने तपाईँहरू यहाँबाट पञ्चासे पुग्न सक्नुहुन्छ होइन। यो पञ्चासे जाने सडक पनि हो र यो बाँगे फड्के होइन फेदिखोला गाउँपालिकाको गाउँ रहेछ बाँगे फड्के। यो अदुवा बेसार अकबरे खुर्सानीको पकेट एरिया पनि रहेछ। र अब हामी यो बाँगे फड्के गाउँ कस्तो छ होइन ड्रोन सटहरू पनि हेर्नेछौँ।